Subscribe and click on the bell icon for all the new video uploads. आजको गिटार लेसनमा युज हुने कर्डहरुको बारेमा मैले एउटा सानो भिडियो बनाएको छु र तल भिडियोको डिस्क्रिप्सन लिंकमा जानु भयो भने तपाईहरुले त्यो भिडियो हेर्न सक्नुहुन्छ। आजको गिटार लेसनमा हामी सुजन चापागाईको गालापुक्क अथवा म फकाउँछु भनेर होला भन्ने गीत चाहिँ सिक्न गएका छौं र यो गीतमा हामीले युज हुने कर्डहरु म तपाईहरुलाई एकचोटी देखाउन चाहन्छु र हामीले आज यो गीत केपो युज गरेर बजाउने छौं र म तपाईहरुलाई बिना केपो पनि पहिला कर्डहरु देखाउँछु। जी सा त्यसपछि सी सा अनि डी सा र अब हामी यसलाई चाहिँ केपो युज गरेर चाहिँ कर्डहरु हेर्ने छौं। हामीले केपो फर्स्ट फ्रेटमा राख्छौं र अब हामी चाहिँ कर्ड हेरौं। अघि जी साप थियो भने अब हामी त्यसलाई रेगुलर हामी जी आर 9 युज गर्छौं। त्यसपछि सी आर 9 अघि बिना केपो सी साप युज गरेको थियौं नि अब हामी सी आर 9 कर्ड युज गर्छौं। त्यसैगरी अघि डी साप युज गरेको थियौं नि अब हामी केपो युज गरेर डी मेजर कर्ड युज गर्छौं। अब हामी यो गीतमा युज हुने स्ट्रमिङ प्याटर्न हेरौं। यो भयो स्ट्रमिङ प्याटर्न र अब हामी यो गीतको चाहिँ पहिलो पार्ट हेरौं। यसरी चाहिँ हामीले यो फर्स्ट पार्ट बजाउन सक्छौँ। त यहाँले देख्नुभयो हामीले चाहिँ भोकलको एउटा सानो मेलोडीबाट सुरु हुन्छ सिआर 9 जाने अनि फेरि ओ ब्याक टु सेकेन्ड लाइनमा जिआर 9 जाने ओ सिआर 9 ब्याक टु जिआर 9 जान्छ अनि हामीले सुरु गर्छौँ गीतको लाइन। साँच्चै रिसाकी हौ र तिमी के रिसाको सिआर 9 के रिसाको जस्तो गरे कि अनि त्यसपछि फेरि ब्याक टु जिआर 9 जाने सुन न रिसाकी हौ र तिमी सुन न जिआर 9 रिसाकी हौ र तिमी त्यसपछि के रिसाको जस्तो गरे कि सिआर 9 अनि त्यसपछि थाहा छ नि तिमीलाई यो चाहिँ जिआरएनमा हामीले केही बेर खेलाउँछौँ। थाहा छ नि तिमीलाई तिमीलाईको यो लाइ पार्ट चाहिँ हामीले अलि धेरै बेरसँग खेलाउँछौँ। थाहा छ नि तिमीलाई लाइको लास्टमा चाहिँ जिआरएन त्यसपछि म फकाउँछु भनेर होला होलाको लास्ट एन्डमा चाहिँ हामी सिआरमा जान्छौँ। म फकाउँछु भनेर होला थाहा छ नि तिमीलाई
फकाउँछु भनेर होला होला पछि लास्टमा सेयर नाइन त्यसपछि के गाना मुक्क पारी हसाउँछु भनेर होला फेरि लास्टमा सेयर नाइन अनि यसलाई फेरि हामीले सेकेन्ड चोटि रिपिट गर्छौँ के गाना मुक्क पारी हसाउँछु भनेर होला जिया नाइन बाट गाला पुक्क पारी हसाउँछु भनेर होला डिमेजर अब हामी फेरि ब्याक टु जिएनएनमा पुग्छौँ जौ आज त जिएनएन फकाउन तिमीलाई तिमीलाईमा सिएनएन जौ आज त जिएनएन फकाउन तिमीलाई जिएनएन त्यसपछि के गर्छौ तिमी फेरि ब्याक टु जिआर नाइनमा पुग्छौँ के गर्छौ तिमी फेरि यो लाइन रिपिट हुन्छ तर यो पालि चाहिँ सेकेन्ड चोटिमा चाहिँ सिआर नाइनबाट सुरु गर्छौँ के गर्छौ तिमी फर्स्ट लाइन भयो अनि त्यसपछि फकाउन तिमीलाई फकाउन तिमीलाई सिआर नाइनबाट जिआर नाइनमा जाने अनि फेरि हामीले जिआर नानमै खेलाउँछौँ चाहिँ जिआर नानमा हामीले यो लास्टको यसरी हामीले जिआर नानमा सक्छौँ त्यसपछि भोकलको एउटा सानो पार्ट छ जिआरएनएनमै पुग्छौँ हामी र यसरी हामी सेकेन्ड पार्टमा पुग्छौँ पार्ट त मैले तपाईँहरूलाई अगाडि नै सिकाइसकेँ र सेकेन्ड पार्ट हामीले देख्यौँ जिआर नाइनबाटै सुरु हुन्छ हिँडी छौ किन तिमी जिआर नाइन त्यसपछि कि फुलेर बस्छौ यही फुलेर जिआर नाइन कि फुलेर बस्छौ यही त्यसपछि फेरि हामी ब्याक टु जिआर नाइनमा पुग्छौँ कालो बादल आइसक्यो जिआर नाइन त्यसपछि बतासको साथ भई जिआर नाइन बतासको साथ भई अनि त्यसपछि हामी फेरि त्यसलाई रिपिट गर्छौँ हिँडी छौ किन तिमी यसरी तपाईँले यो सेकेन्ड लाइन रिपिट गरेर बजाउन सक्नुहुन्छ र लास्टमा हामीले फर्स्ट पार्टलाई पनि एड गर्छौँ यसरी तपाईँहरूले चाहिँ सेकेन्ड पार्ट बजाउन सक्नुहुन्छ र अब हामी चाहिँ थर्ड पार्ट हेरौँ अब त बोक्नु छैन तिमीलाई सम्मा जस्तै चारैतिर अँधारो हो घरबाट पनि पो आउला है बाँच्न तिमीलाई म फकाउँछु भनेर यो पार्ट त तपाईँहरूले सिकिसक्नुभयो फर्स्ट पार्टमै र यहाँले देख्नुभयो हामीले सेकेन्ड पार्ट जस्तै जिआर नाइनबाट सुरु गर्छौँ अब त अति भो त्यसपछि सिआर नाइनमा जाने पुग्ने छैन तिमीलाई सिआर नाइन
त्यसपछि सँग म जस्तै जेमै सँग म जस्तै त्यसपछि सीएनएन मा जाने चरतिर अँध्यारो भो सीएनएन त्यसपछि फेरि ब्याक टु जीएनएन मा जान्छु घरबाट पनि फोन औला है मा हामी डी मा जान्छु फेरि हामीले फर्स्ट पार्टलाई कनेक्ट गर्छौँ यसरी हामीले फर्स्ट पार्टलाई कनेक्ट गर्छौँ र फर्स्ट सेकेन्ड थर्ड पार्ट युज गरेर हामीले यो गीतको सबै भाग बजाउन सक्छौँ र आशा छ यो भिडियोले यहाँहरूलाई केही हेल्प भयो होला यदि यो भिडियो तपाईँहरूलाई मन पऱ्यो भने भिडियोलाई लाइक्स अनि कमेन्ट गरिदिनु होला र आउने दिनहरूमा हरेक नयाँ भिडियोहरूको अपडेटको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला मेरो आफ्नो गीतहरू पनि तपाईँहरूलाई चाहिँ त्यो गीतहरू सुन्न मन छ भने मेरो ओरिजिनल सङहरू प्लेलिस्टमा जानुभयो भने तपाईँहरूले त्यो भेट्न सक्नुहुन्छ थ्याङ्क यू फर वाचिङ दिस भिडियो